नमस्कार दर्शकबिन म प्रयास श्रेष्ठ तपाईँहरू अहिले हेर्दै हुन्छ रातोपाटी अनलाइन टिभी हामी तपाईँहरूलाई हरेक समय विषय विषय वस्तु विशेष प्रस्तुतिहरू दिने गर्दछौँ यो समय विशेष त कोभिडका कारण मुलुक एउटा चरणमा यो कालको अवस्थामा छ र कोभिडकै बिच पनि हामी त्यसलाई पराजित गरेर अघि बढ्ने प्रयत्न गरिरहेका छौँ यतिखेर विशेष त भन्नुपर्दा पर्यटन क्षेत्र जुन नेपालको पर्यटन क्षेत्र कोभिडका कारण विशेष प्रभावित क्षेत्र छ यसमा हामी बिस्तारै उठ्ने प्रयत्नमा छौँ र यो समयमा नेपाल सरकार पर्यटन बोर्ड र निजी क्षेत्रले पर्यटन क्षेत्रको उत्थानका लागि र रिभाइभ गरेर अगाडि बढ्नको लागि के कस्तो पहल प्रयास भइरहेका छन् यी विषयमा रहेर आज हामी तपाईँलाई केही जानकारी दिने कोसिस गरिरहेका छौँ र यो समयमा हामी छौँ पर्यटन बोर्डका सिओ धनञ्जय रेग्मीसँग डाक्टर धनज धनन्जय रेग्मी हामीसँग हुनुहुन्छ आउनुहोस् उहाँसँग आजको विशेष प्रस्तुति अघि बढाउँ नमस्कार धनञ्जी नमस्ते के छ सर पर्यटन क्षेत्रमा एउटा यो कोभिडका कारण बिस धेरै प्रभाव भयो बिस्तारै अब हामी अगाडि बढ्दैछौँ यो कोरोनालाई पराजित गरेर कसरी यो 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 यो, COVID यो, यो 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 समयलाई समयलाई कसरी बुझ्नुहुन्छ कोभिड पछिको अहिलेको एउटा तपाईँको ट्रान्जिसनको फेज हो होइन हामी कोभिडमा बिस्तारै नै एक प्रकार लकडाउन गरेर बस्यौँ त पछि स्लोली अब पहिला रोक्न खोजियो रोक्न सकिएन बढ्दै गयो नेपालभरि फैलियो भने एक प्रकारले होइन तिन चार लाखमा देखियो भने देखिसक्दाखेरि अबको दिनमा पनि हामी यसरी नै बस्यौँ भने एक त पर्यटन व्यवसाय पनि व्यवसाय नै धराशय हुन्छ दोस्रो बेरोजगारी बढ्दै जान्छ समाजमा अन्य नचाहिने गतिविधिहरू बढ्दै जान्छ र पछि चाहिँ यसलाई चाहिँ हामी कन्ट्रोलभन्दा बाहिर जान सक्ने हुनाले अब हामी कुरेर होइन अब कोभिडसँग डराएर होइन कोभिडसँगै अगाडि बढ्नुपर्छ भन्ने हिसाबले नै विभिन्न छलफलहरूमा भाग हुँदा विभिन्न खालका विचारहरू हुँदै पनि होइन अरू खोल्नुपर्छ खोल्नु पर्दैन पर भन्ने विचारहरूको बिचमा छलफल गर्दै जाँदा अब खोलेर जानुपर्छ चा, चाहिँ पक्ष अलि बलियो भएको र त्यही अनुसारले हामीले गतिविधिहरू सबै खोलेका छौँ आज म मन्दिरहरू खोलेका छन् मस्जिद खोलिसकियो तपाईँको प्रायःजसो तपाईँको चलचित्र घर बाहेक अन्य सबै कुराहरूलाई चाहिँ एक प्रकारले खोलेर अगाडि बढाइएको छ रात्रिकालीन व्यवसाय खोलिसकेका छ होइन इस्पा ट्रेकिङ ट्राभल क्लाइम्बिङ एभ्रिथिङ आजको दिनमा ओपन छ एउटा मेसेज चाहिँ पोजिटिभ गयो पहिला चाहिँ हामी ओपन हेऱ्यौँ र ओपन गर्दा नै हामीले त्यतिकै खोलेका छैनौँ हामीले चाहिँ प्रोटोकल बनाएका छौँ कुन कार्यविधि फलो गरेर कुन व्यवसाय कसरी सञ्चालन गर्ने त्यसमा हामीले क्लियर निर्देशन दिएका छौँ र ट्रेनिङ पनि दिएका छौँ र हामीले जुन काम गर्न खोजेका छौँ त्यसलाई चाहिँ अगाडि बढाएको छौँ त्यही भएर एउटा कुरो खोल्ने काम भयो अहिले अब यो सञ्चालनको नै खुलिसकेपछि केही व्यवसाय अलि सुस्त देखिए पनि केही व्यवसायहरू बेसकै राम्रो गरेर गएको पनि छ अस्ति हामीले पोखरामा यही आन्तरिक पर्यटन प्रवर्तन गरौँ भन्ने हिसाबले चाहिँ स्टिन फेस्टिभलको आयोजना गऱ्यौँ त्योमा नि दुविधा थियो प्रदेश सरकार केन्द्र सरकार खोल्न हुन्छ हुन्नमा दुविधा थियो अब दुईवटा अप्सन मैले भने कि मर्नु पऱ्यो भोकै मर्ने कि काम गरेर अब एक दुईजना भोकै मऱ्यो भने सबै व्यवसाय सबै मर्नी भयौँ काम गरे भयो भने त कमसेकम केही त खान पाएला भनेर चाहिँ हामीले चाहिँ खोल्नुपर्छ नै भन्ने मैले त्यसमा स्ट्रङली लभिङ गरेँ पछि प्रदेश सरकार सबैको सहयोग रह्यो र स्टेट फेस्टिभल चाहिँ हामीले गऱ्यौँ जुन चाहिँ अनबिलिभेबली एक लाखभन्दा बढी मान्छेहरूको उपस्थिति भयो जसले के देखायो भने नेपालको आन्तरिक पर्यटन यदि हामी विभिन्न खालका चाहिँ एक्टिभिटिजहरू गर्छौँ भने त्यसले हाम्रो नेपालको पर्यटन व्यवसायलाई आजको यो जटिल अवस्थामा धान्न सक्षम छ त्यति हो शान्त बसेर खुल्याएको छैन भन्ने म्यासेज दियो भने कहिले पनि चलायमान हुँदैन तर यदि तपाईँ हामी मिलेर यसलाई चाहिँ चलायमान बनाऊ भन्ने हिसाबले काम गऱ्यौँ भने यो व्यवसाय चलायमान हुँदो रहेछ त्यो चाहिँ मैले अस्ति उसमा अनुभव गरेका छु त्यस्तै यो मात्रै होइन हामीले के गर्यौँ भने अन्तर प्रदेशीयमा विभिन्न एउटा प्रदेशबाट अर्को प्रदेशमा चाहिँ हाम्रा पर्यटन व्यवसायीहरूलाई चाहिँ फ्याम ट्रिपहरू दियौँ लिएर जाँदा पनि उत्साहजनक उपस्थिति होइन त्यो पछि जस्तो चितवन अस्ति भिजिटको उत्तर आयो चितवनमा चाहिँ बेसी राम्रो उत्साहजनक देखियो भने त्यस्तै अहिले पूर्वका पश्चिम पश्चिमबाट पूर्व जाने त्यो क्रमहरू हामीले बढाइदिइराखेका छौँ म्यासेज के दिन खोजिएको छ भने पहिला सबभन्दा अगाडि चाहिँ पत्रकार साथीहरूलाई चाहिँ अगाडि ल्याएर चाहिँ सहयोग गरिदिनु पऱ्यो घुम दिनु पऱ्यो भनिरहेको छौँ हामीले पत्रकार साथीहरूलाई फेमिट्री पनि दिइराखेका छौँ सँगसँगै पर्यटन व्यवसायी जुन साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँहरू पहिला घुम्न निस्किनु पऱ्यो आजको व्यवसाय तपाईँको अफिसरमा परिरहेको छ बरु नेपाल पर्यटन बोर्डले कहाँ कहाँसँग सक्छ हामी तपाईँसँग छौँ हामी बरु ट्रिपहरूको आयोजना पनि गर्छौँ हिँड्नुहोस् घुमौँ र एउटा म्यासेज दिउँ भनेका छौँ र तेस्रोमा त्यहाँका जनताहरू पनि अब पत्रकार साथीहरू निस्किनुहुन्छ तपाईँ लेखेका लेख भए पर्यटन व्यवसाय निस्किनुहुन्छ र सबैलाई के अरे घुम्दाखेरि खासै फरक पर्दैन सबै ठाउँमा एउटा प्रोटोकल अप्नाएर तपाईँले सेफ्टी प्रोटोकलसँग अगाडि बढ्दाखेरि प्र समस्या छैन भन्ने मेसेज जान्छ भन्ने हिसाबले कुरा अगाडि बढाएको छौँ हिजोबाट हामीले अब पोखराको माथि एउटा चाहिँ धम्पुस पिक भन्ने थापा पिक भन्ने रहेछ धम्पुसन्दा माथि त्यहाँ पनि एउटा क्लाइम्बिङको एउटा छुट्टै डेस्टिनेसन थियो भने सानो पिक छ हजार दुई सय मिटरकोलाई एउटा सुरु गरेका छौँ ताकि यो अब यो बेलामा कतिपय मान्छेहरू अब धेरै माथि माउन्टेनतिर जान्न हेलिकप्टर चढिनु हुँदा पिक नभएको ठाउँमा त्यहाँ ड्राइभ गरेर जान सकिने भएको हिँडेर जान सकिने भएकोले त्यो ठाउँमा त्यसलाई सक्नु पर्छ तपाईँहरूले एक खालको अब चाहिँ हामी कोविडलाई जितेर हामी चाहिँ अब अगाडि बढ्यौँ है भनेर म्यासेज त दिइसक्नु भएको छ तर तपाईँहरू आफैभित्र तपाईँहरूले नीति एउटा प्रोटोकल बनाउनु भएको छ जुन प्रोटोकलले चाहिँ पर्यटन पर्यटकहरूलाई चाहिँ त्यो सुइटेबल छैन उनीहरूले चाहिँ त्यो बाध्यकारी नियमले गर्दाखेरि आउन सकेका छैन तपाईँहरू आफैले कस्तो खालको प्रोटोकल बनाउनु भएको जुन विदेशीहरूको लागि चाहिँ समान छैन तपाईँको प्रोटोकल कसलाई आ, दिन दिन क्वारेन्टिन क्वारेन्टिन कसैलाई यो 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 विवादले चाहिँ चाहिँ अगाडि बढ्ला यहाँ दुइटा छ तपाईँको यसमा हेर्दाखेरि दुई खालको प्रोटोकल एउटा हामीले कसरी बिजनेस रन गर्ने प्रोटोकल नेपाल पर्यटन बोर्डले बनायो जसमा कुनै विवादै छैन तर एराइभल प्रोटोकल हो एराइभल प्रोटोकल नेपाल पर्यटन बोर्डको अधिकारभन्दा बाहिर कुरो भयो यसको निर्णय सिसिएमसी स्वास्थ्य मन्त्रालय पर्यटन मन्त्रालयले हामीले त कहिले पनि अब क्वारेन्टाइन हटाइदिउँ जब हामी मोनिटर गर्न सकिराखेका छैनौँ भने क्वारेन्टाइन राखेर के काम आज कोही मान्छे आएछ आएको अर्को दिन चाहिँ माउन्टेन हिँडिराखेको छ कोही आएर सात दिन पालना गरिरहेछ अर्को प्रोटोकल हाम्रो इन्डियाबाट आएकोलाई नो क्वारेन्टाइन युरोपतिरबाट घुम्न आएकालाई सात दिनको क्वारेन्टाइन कामर्न आएकालाई चौध दिनको क्वारेन्टाइन मैले यसमा कुनै लजिक छैन कुनै साइन्टिफिक लजिक छैन यो हुनु हुँदैन कि सबैलाई हटाइदिउँ कि एउटै कुरा गरौँ कि तिन दिन भनौँ सात दिन भनौँ चौध दिन भनौँ एउटा कुरो गरौँ स्टिक त्यो पछिको साइन्टिफिक कारण दिउँ त्यसरी जानुपर्छ भनेर सहिसन पर्टेन्ट बोर्डले बारम्बार दिएछ तर समस्या के भएको छ भने यो कुरो सुनिया छैन हामीले भनेअनुसारले र यो कुरोमा पर्यटन बोर्डको कुनै पनि सम्झौता छैन म त यसलाई हटाउनुपर्छ भन्ने पक्षमा छु र यो अनुसारले मन्त्रालयमा मैले चाहिँ भने नि छु र सबभन्दा समस्या कहाँ छ भन्नुहुन्छ भने हजुरको जब यो डिसिजन लिन्छ नि यो त पर्यटनसँग प्रत्यक्ष रूपमा सरकार राख्ने हो नि र यो पर्यटन बोर्ड त यो पुरै पर्यटन व्यवसायीहरूको छाता सङ्गठन हो यो त यो भनेको त तपाईँको हामी पर जहिले पनि सरकारी र प्राइभेट सेक्टरको बिचमा कन्फ्लिक्ट हुने भयो भनेर पर्यटन बोर्डको स्थापना गरिहाल यहाँ बसेर मेरो काम पर्यटन व्यवसायीहरूको समस्यालाई लर सरकारसँग देखाउने हो अब पर्यटन व्यवसाय सबैलाई चाहिँ यो रुलले काम गरिराखेको छैन भनेर बारम्बार कम्प्लेन आसी कति फेरि भन्ने र यो कुरोको निर्णय गर्ने बेला एटलिस्ट पर्यटन बोर्डलाई त्यहाँ बोलाएर के गर्दा राम्रो हुन्छ भने सोध्यो भने त हामी पनि दिन्थ्यौँ नियरपोर्टमै अनल भिजामा अलिकति हामीले फेरि कन्ट्रोल गर्न खोजेको त हो त्यहाँबाट पनि हामीले अनआराइभल भिजा दिने डकुमेन्ट पहिले पठाएको हुनुपर्ने र एउटा कुनै न कुनै एजेन्सीसँग टाइअप भएको हुनुपर्ने कुरा लिएर आएका छौँ <k province> हामीले के भनेको छौँ जस्तो ट्रेकिङ जाने हो भने ट्रेकिङ एजेन्सीसँग टाइअप भएर ट्रेकिङ एजेन्सीले सम्बन्धित व्यक्ति एयरपोर्टमा आउनुभन्दा पहिला नै त्यो रिक्वायर्ड इन्फर्मेसनहरू पठाइदिने एयरपोर्टमा भनेर त्यो चाहिँ इमिग्रेसनलाई दिने भनेका थियौँ त्यो अनुसारले काम पनि भएको छ अनएराइबल भिसा पहिलाको जस्तै नेपालमै आएर पछि पर्मिट लिएर जाने व्यवस्था गर्दा समस्या के हुने भने कोही बिरामी भइहाल्यो विदेशी भने त्यसलाई केयर गर्ने कुनै एजेन्सी रिस्पोन्सिबल हुने भएन कुनै मान्छे धम्पुसतिर अथवा भनौँ न काँसकी होला कुनै कञ्चनजङ्घामा ट्रेक गर्दैछ तर उसलाई कोरोना देखियो भने अब कोरोना देखिसके त झन् पनि मान्छे डरायो नि उसलाई हेर्ने एउटा एजेन्सीसँग आयो गरिदियो भने ऊ चाहिँ बढी सेफ यसमा सेफ्टी फ्याक्टरलाई लिएर बनाइएको हो रेस्क्यु गर्न सहज कसलेहरू उसले हेर्छ हस्पिटल लाने सबै कुराहरू त्यहाँ कभर भइसक्यो हुन्छ क्या नभने कसले हेर्ने भन्ने समस्या हुन्छ भनेर मात्रै अलिकति हामीले प्रोसेस चाहिँ पर्यटन बोर्डलेबाट उनीहरूले चाहिँ अनएराइभल भिजा लिनुभन्दा पहिला चाहिँ भिजा भिजा लिएर आउनु भन्दा रिकमेन्डेसन लेटर लिने व्यवस्था गरे हो ताकि टाइअप छ कुनै कम्पनी कम्पनीसँग भन्ने हामीसँग इन्फर्मेसन होस् किन गाह्रो पऱ्यो भने अन्त्यमा फेरि पर्यटन बोर्डले के गर भन्ने कुरा हुन्छ क्या गाह्रो नपर्दा पर्यटन बोर्डले केही गर्दैन तर जब जब समस्या पर्छ त्यहाँबाट पर्यटन बोर्ड खोइ के गरेर बसेका छन् भन्ने कुरा हुन्छ तर हामीले व्यवसाय नै बढोस् पर्यटक पनि सुरक्षित हुन् रोजगारीमा नै अभिवृद्धि होस् भन्ने उद्देश्यले अलिकति एउटा दुइटा पोइन्टहरू ल्याएको अदरवाइज यो ठिक यसमा जस्तो कोभिड सुरु हुँदा हुनुभन्दा अगाडि जस्ट अगाडि मात्र तपाईँ बोर्डको एउटा नेतृत्वमा आउनुभयो त्यसपछि लगतै चाहिँ तपाईँको कोभिड सुरु भयो त्यसपछि धेरै अब समय त हामी नौ दस महिना त कोभिड बिचमै रह्यौँ यो समयमा तपाईँ जुन जोस जहाँ साथ आउनु भएको कतिको काम गर्न पाउनुभयो कतिको पाउनु भएन अहिले के छ अब चाहिँ कसरी काम देखाउँदै हुनुहुन्छ अनि यस्तो छ अब जोस जाँगरमा कुनै कमी नै छैन होइन काम गर्नै आएको अब पहिलाको काममा अलि बजी अन्तर्राष्ट्रिय तपाईँको प्रचार प्रसारमा बढी बिजी भइन्थ्यो भने अहिले चाहिँ आन्तरिक रूपमा हामी कहाँ कमजोर छौँ के कुरा सुधार गर्नुपर्ने छ नेपालमा आजसम्म न प्रधानमन्त्री न मन्त्री न सचिव न कसैलाई आजसम्म हामी कहाँ पुग्ने हो हाम्रो पाथ के हो र हामीले एचिभ गर्न खोजेको के हो कसैलाई थाहा नै छैन यो कुरो म लेखेर दिन्छु तपाईँको अगाडि भन्दैछु साँच्चै लेखेर दिन्छु किनभने कुनै गोल सेट गरिन्छ भने त्यो बाटोमा हिँड्न कसैलाई पनि गाह्रो हुन्न यदि पहिलादेखि हामीले यो गोल सेट हामी यहाँ पुग्ने हो यो चिज एचिभ गर्ने हो भने त्यसको पासवे बनाइन्थ्यो भने प्रत्येक वर्ष एलोकेट गर्दै गर्छु त्यो चाहिँ प्रडक्टहरू बन्दै जान्थे आज चारवटा डेस्टिनेसन नेपालका देखिन्छन् काठमाडौँ पोखरा लुम्बिनी चितवन भन्छ अरू ठाउँ किन विकास भएन भन्छन् हामीले त्यो प त्यो भिजनै राखिएन हजुर अँ राख्दै राखिआन त्यही भएर अब मैले के राखिरहेको छु भने म आइसकेपछि अलिक एकाडेमिक लाइनबाट नि आएँ साथीहरूले हुन त मेरो काम अन्तर्राष्ट्रिय बजार प्रवर्धन गर्ने हो डिजिटल माध्यमबाट हामी गरिराखेका छौँ जे जे सम्भव छ आजको डिजिटल दुनियाँमा हामीले गर्न सक्नेमा कुनै कमी नराखिकन बसिरहेको छौँ तर भइदियो भैदियो भने हामीसँग अलिकति पहिलाभन्दा समय अलि बढी भयो हामीसँग किनभने अन्तर्राष्ट्रिय बजारमा जुन हाम्रा सबै साथीहरू विदेशमा गएर प्रचार प्रचार गरिरहनुहुन्थ्यो उहाँहरूले अहिले त्यो ट्राभल मार्टहरू नभएको हिसाबले हामी यहाँ छौँ र अहिले चाहिँ मैले यो सबै हाम्रो दिमाग कता लगाएको छौँ भने एउटा नीति नियम बनाउनमा एटलिस्ट भिजन डिसाइड गरौँ त्यसलाई जाने बाटोसँग डिसाइड गरेर पर्यटन बोर्ड मात्रै एउटा यस्तो सवालमा जुनले चाहिँ तपाईँको एउटा इन्स्टिट्युसनल मेमोरी बोकेको छ होइन हामी यहाँ छौँ जुन पर्यटनमा बिस बाइस वर्ष यहाँ काम गरेका कर्मचारी छन् पर्यटनको बोर्डको सिओ पनि एटलिस्ट चार वर्षको कार्यकाल हुने हुनाले अन्य ठाउँमा त अब कर्मचारी आज तपाईँ मन्त्रालयमा हेर्नुहुन्छ भने सबभन्दा पुरानो कर्मचारी साढे तिन चार महिना पुगेको हुनुहुन्छ अरू सबै नयाँ कर्मचारीहरू हुनुहुन्छ मन्त्रीज्यूहरू मन्त्रीज्यू भर्खर आउनुभएको छ नयाँ सचिवज्यू आगे डेढ दुई महिना हुँदा बल्ल अब एक तरिकाले काम गरिरहेको नयाँ उसले चाहिँ उहाँहरूलाई बुझेर फेरि अगाडि बढ्न गाह्रो हुन्छ फेरि उहाँहरूको फेरि पुनः सरुवा भइदियो केही भइदियो भने माथि तल हुँदाखेरि त्यो इन्स्टिट्युसनल मेमोरी नहुँदाखेरि कुन बाटो कता जाने हो भन्ने नहुने व्यक्ति व्यक्तिपिछेका नयाँ धारणा व्यक्ति व्यक्तिपिछेका नयाँ भिजन गरे त देश कहिले पुग्दैन नि त त्यही भएर नेपाल पर्यटन बोर्डको भूमिका मैले कतातिर नि यो हाम्रो यनमै लेखिया छ देशलाई आवश्यक पर्ने नीति नियम बनाइदिने अथवा त्यसमा सघाउ पुर्याउने गाइड गर्ने काम हाम्रो पनि भनिया छ होइन र हामी किन नै गाइड गर्न सक्छौँ भने हामीलाई थाहा छ पर्यटन व्यवसाय व्यवसायले के कुरामा इन्भेस्ट गर्छन् र हामी कुन प्रोडक्टलाई संसारमा कसरी बेच्न सक्छौँ भन्नेमा अलिकति हामीलाई बढी नलेज हुने हुनाले यो देश यसरी लानुपर्छ भन्नेतिर चाहिँ अलिकति फोकस भएर पहिलाचोटि होला पर्यटन बोर्डले उहाँ आइसकेपछि हामीले गभर्मेन्टले बनाएको बजेटमा नि अलिकति हसिप गरेर चाहिँ यता जानुपर्छ भन्ने खालको एउटा चाहिँ छलफल चलायौँ र आज पनि बारम्बार मेरा प्रत्येक मिटिङहरूमा चाहिँ मैले हामी कुनै बाटो भड्केर बाहिर जाँदैछौँ अथवा हामी गलत ट्र्याकमा कोही पैसा एक एक रुपियाँ खर्च गरेँ मैले यसरी हेर्ने यसरी जानुपर्छ यसको रिजल्ट हामी लिएर जानुपर्छ भनेर मैले त्यहाँ आफ्नो कुराहरू स्पष्ट रूपमा राख्ने गरेको छु त्यही भएर मन लाग्छ त्यतातिर नि हामीले ध्यान दियौँ यो बेलामा हामीले पहिलोपटक संसारका जति कुटनीतिक आएका छन् नेपालका ती सबै ठाउँमा उहाँहरूले भोलि बिहान नेपाललाई कसरी चिनाउने भन्ने मेजर प्रेजेन्टेसन बनाएर हामीले दिएर पठाएको छौँ हामीले नयाँ भिडियो नेपाल एयरलाइन्ससँग सा हो सन्सँग सा चल्ने भिडियोको फाइनल स्टेजमा छ अब हामीले बनाएको नेपाललाई कसरी चिनाउने हुने खालको भिडियो हामी दिँदैछौँ त्यही खालि अब हामीले विद्यार्थीहरूको नेटवर्कहरू अन्तर्राष्ट्रिय जगतमा रहेका वर्षमा अस्सी हजार विद्यार्थी ने नेपालबाट बाहिर पढ्न जाँदो रहेछन् ती विद्यार्थीहरू खोज्दैछौँ अहिले हामी तिनीहरूलाई इमेल पठाएर हुन्छ उनीहरूलाई हामीले हामी बाट सक्ने जति छ तपाईँको भनौँ न इन्फर्मेसन दिएर उनीहरूलाई भोलि बिहान मान्नुहोस् उहाँहरूलाई कुनै अपर्च्युनिटी भयो एउटा सिटी हलमा एउटा प्रेजेन्टेसन दिने नेपालको बारेमा बोल्नुहोस् भन्दा उहाँहरू अब के के रातभरि बसेर हुने नहुने फोटाहरू खोजेर चाहिँ उहाँहरूले एउटा प्रेजेन्टेसनमा लानु पऱ्यो कि टेक्स्ट लिएर त्यति एट्र्याक्टिभ ननिने हिसाबले प्रेजेन्टेसन दिनु पऱ्यो उहाँहरूलाई सघाउनलाई हामीले मे नेपाल कसरी चिनाउने भनेर एउटा बनाएका छौँ र तँ अब डिस्ट्रिब्युट गर्दैछौँ हामी भनेर स यो बेला मैले कसरी युज गर्दैछु भने अन्तर्राष्ट्रिय जगतमा प्रत्यक्ष रूपमा आफ्नो उपस्थिति जनाउन नसके तापनि देखाउन नसके तापनि जुन एकाडेमिक लाइनका साथीहरू छन् कुटनीति गायकका साथीहरू छन् एनआरएनको च्यानल छ त्यसलाई प्रयोग गरेर चाहिँ हाम्रो उपस्थिति बाक्लो छ अथवा हाम्रो उपस्थिति नेपाल के हो भने देखाउन नसकिने डिजिटल माध्यमबाट चाहिँ त्यसमा हामी लागेका छौँ त्यही कामहरू अब जस्तो विदेशी क्षेत्रलाई चाहिँ कसरी आकर्षित गर्ने विदेशी पर्यटक कसरी आकर्षित गर्ने भन्ने कुरामा जस्तो दुबईले अब तपाईँको अस्ट्रेलियाले अब यहाँ हाम्रो छिमेकी बङ्गलादेशले नै होइन राम्रैसँग चाहिँ उनीहरूले चाहिँ एउटा बाथरूप बनाएका छन् होइन ए त्यही भएर मलाई के मैले अहिले पनि भने जस्तो हामी वर्षमा डेढ दुई अरबको पर्यटन क्षेत्रमा खर्च गर्छौँ भने होइन हामी पर्यटन बोर्डले डेढ अर्ब गरिराखेका छौँ विभागबाट डे डेढ अर्ब दुई अर्बको दु विभागबाट खर्च छ फेरि मन्त्रालयका आफ्ना कार्यक्रम अन्य डाइरेक्ट पनि छन् गर्दाखेरि केही अनि त्यहाँबाट अब यो मैले एयरलाइन्स र एयरपोर्टलाई टाढा राखेँ किन त्यसको बजेटै छुट्टै छ त्यो बाहेकको जुन पूर्वाधार निर्माण एयर एयरपोर्ट बाहेकका पूर्वाधार निर्माणमा र तपाईँको प्रमोसनमा जुन खर्च हुन्छ त्यो पनि ह्युज एमाउन्ट छ तर समस्या के भइदियो भने पूर्वाधारमा गरिएको खर्चहरू नदेखिने खालका खर्च जहाँ पर्यटक नेपालका सबै गन्तव्य तपाईँ हाम्रा चाहिँ तपाईँको सानी घर गाउँ रहेका मठ मन्दिरहरू सबै पड्के गन्तव्य होइनन् क्या सुन्दर बनाउनुपर्छ राम्रो बनाउनुपर्छ ठाउँ सफा राख्नुपर्छ एउटा हो तर पर्यटनको टोटल बजेट त्यस्ता यस्तामा छरिएर दिँदाखेरि एकमुष्ट कुनै तपाईँको टेन्जेबल प्रोडक्टै देखिएन होइन त्यही भएर मेरो भनाइ के भने हामीले के गर्ने हो क्लियर धेरै पनि ध्यान नदिउँ यो नेपाल बहुत गाह्रो छ होइन सातवटा प्रदेशमा सातवटा हिल स्टेसन दुई नम्बरमा हिल स्टेसन होइन जानकि उसमा चाहिँ बत्तिस बिघा जग्गामा एउटा मास्टर प्लान बनाएको छ त्यस लाइबहरू काम गरौँ साथीहरू आएकै छन् पन्ध्र अर्बको म बजेट ल्याएको छु बजेट खोजेर बसेका छन् हामी बनाउँछौँ भन्दा हामीले त्यो पर्सेस अगाडि बढाइदिन नसकेको अवस्था छ हामीले जम्मा जम्मा लि त्यो जग्गा सयौँ वर्षदेखि त्यहीँ छ अझै नै सयौँ वर्ष त्यत्तिकै जान्छ यदि कसैले काम गर्न भने बत्तिस बिघा जग्गा यदि हामीले कुनै एउटा प्राइभेट पार्टीलाई चाहिँ तिमी तपाईँहरूले यो डेभलप गर्नु सरकारको रोजगारी क्रिएट हुन्छ ट्याक्स उठ्छ भने दिन सकेर उनीहरूले डेभलप गर्छन् भने बरु कमिटमेन्ट ल्याउन पाँच वर्षमा तिमीले यो प्रोजेक्ट कम्प्लिट गर्नुपर्छ भने दिँदा राम्रो हुन्थ्यो त्यता नि हामी जान सकेको छैन जो कि राम्रो राम्रो कन्सेप्टहरू आएछ यहाँ तर विदेशी लगानी हामीले खोजिराखेको छ तर त्यसलाई हामीले वातावरण दिन नसकेको अवस्था चाहिँ दोस्रो अन्य ठाउँ नगरौँ तराईमा क्यासिनो जोन्स इन्टरटेन्मेन्ट जोन्स वाटर रिलेटेड एन्टरटेन्मेन्टको जोनहरू टन्न बनाइदिउँ नेसनल पार्क हामीसँग छँदैछ तपाईँको अब लुम्बिनी भयो जनकपुर जस्ता धामहरू पनि छन् त्यो तपाईँका अन्य एक्टिभिटी त्यहाँ बढाउँ अलिकति माथि गएर एकदेखि डेढ घन्टा ड्राइभमा पुग्न सकिने ठाउँ हजार मिटरदेखि दुई हजार मिटरको बिचका सन्नी जुन एरियाहरू छन् जहाँ तुवालो लाग्दैन जहाँ तुसा हुँदैन त्यो हिल हिललाई चाहिँ हिल स्टेसनको रूपमा डेभलप गरौँ जस्तो इन्डियाको दार्जिलिङ होस् सिमला होस् मसुरी होस् होइन यसरी जुन नेनचालो यो एरियाले चाहिँ हामीले सर्लग डेभलप गर्न सक्यौँ भने त्यो हुन्छ माथिको त छँदैछ पदयात्रा र क्लाइम्बिङ त्यो त यस्तो मार्केट हो जो मान्छे खोजी खोजी आइपुग्छ त्यो नेपालभन्दा अप्सनै छैन अरूलाई धेरै होइन हाईअल्टिट्युड एडभेन्चर एक्टिभिटी गर्छु भन्दाखेरि यो मिड हिल्समा हामीले आजसम्म फोकस गर्नु कल्चरल डाइभर्सिटी त्यही छ होइन तपाईँको बायोडाइभर्सिटीको कुरा त्यहीँ छ एथेनिक डाइभर्सिटीको कुरा त्यहीँ छ यो कुरालाई त आजसम्म बेचिएन नि अब हामीले कल्चरल ट्रेल भनेर मध्य पहाडी भागमा पनि हामीले जोइन गर्न सक्यौँ पूर्वदेखि पश्चिम यदि बनाउन सक्यो भने त्यहाँ चाहिँ तपाईँको होमस्टे पनि बेसी चलाउन सकिन्छ होला आज फाइभ स्टार होटल नआउला फोर स्टार होटल आएन भने होमस्टेहरू राम्रो डेभलप गर्न सकियो भने विभिन्न संस्कृतिका मानिसहरूसँग मान्छेहरूको इन्ट्रेक्सन हुन्छ त्यो नेपालको छुट्टै पहिचान पनि हो र संसारमा यो गएपछि नेपालमा टुरिस्टको फ्लो बढाइ जान्छ जस्तो मलाई लाग्छ तपाईँले अब यसरी चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकाली होइन तरदेखि हिमालसँग कुरा गरिराख्दाखेरि यसरी चाहिँ सकिन्छ भनेर तपाईँले उदाहरण प्रस्तुत गरिराख्दाखेरि जस्तो हामीले अहिलेसम्म गरेको प्र्याक्टिस हामीले गरिरहेको चाहिँ फोकस चाहिँ काठमाडौँको ठाउँ होइन पोखरा अनि चितवनको चाहिँ त नेपालमा त्यस्तो विकासलाई फोकस गरेको यसरी सबै क्षेत्रलाई कसरी सकिन्छ यस्तो भएको छ अब त्यही भएर मैले के भनेको भने सबभन्दा फोकस भनेको गभर्मेन्ट हामी क्लियर भएनौँ भने क्या त्यही भएर मैले के गरेको छु भने अब मैले यहाँ बसेर एक नम्बर प्रदेशमा म कसरी विकास गर्ने भने म यहाँ काठमाडौँ बसेर प्लान बनाएर हुन्न क्या त्यसमा एक नम्बरकै मान्छेहरू इन्भल्भ हुनुपर्छ एक नम्बरको प्रदेश हुनु पर्यो अनि उहाँहरूले बनायो भने सुदूरपश्चिमको विकास गर्नु छ तर सुदूरपश्चिमको चाहिँ त्यहाँका पर्यटन व्यवसाय त्यहाँका राजनीतिज्ञ त्यहाँका ते पोलिसी मेकरहरू इन्भल्भ नभइकन बनाइयो भने त्यो सफल हुँदैन त्यो मैले भ्याङ्कर गहन नजिकबाट हेर्दाखेरि काठमाडौँबाट बनाइदिएकोले समस्या हुन्छ भनेर नेपाल पर्यटन बोर्डले अहिले सबै साथै प्रदेशमा आफ्नो आफ्नो पहिला हामीसँग पोखरामा थियो भने अहिले अन्य ठाउँ प्रदेशमा नै हामीले सुरु गऱ्यौँ तिन नम्बर प्रदेशलाई हामी यहीँबाट हेर्दैछौँ गण्डक प्रदेशको चाहिँ पहिल्यै थियो अन्य प्रदेशका चाहिँ अहिले खोल्यौँ हामीले हाम्रो कर्मचारीहरू अहिले त्यहाँ खटिनु भएको छ अब हामी के हेर्न खोज्दैछौँ भने स्थानीय सरकार प्रदेश सरकार र सङ्घको जुन बजेट छ सबै एउटै चिजमा तिनतिर न पैसा नखनाइयो खनाइयो भने एउटा प्रडक्ट यो, यो, यो डेभलप गरौँ भन्नेमा हामी एउटा चाहिँ सबैले सहमति जनाऊ सहमति जनाइसकेपछि तिनै तहबाट बजेट गरेर त्यसलाई छिटो र रा रा राम्रो बनाउन सकौँ भन्ने हिसाबले काम गर्नुपर्छ एउटा दोस्रो नेपाललाई जस्तो पूर्वी नेपाललाई गएर देहरादुनमा चिनाएर भएन क्या होइन उनीहरूसँग देखाएर लट अफ अदर अप्सन नि त होइन पूर्वी नेपाल चिनाउने हो नि त पश्चिम बङ्गाल सिलगढी बिहारको पूर्वी भागतिर गएर चाहिँ चिनाउनु पऱ्यो नि त अब मैले टक्कला दक्षिणमा गएर लखनौ धनगढी चिनाउनु छ नि लखनौतिर गौरव प्रचार गर्नुपऱ्यो दूरपश्चिमतिर न देहरादुन नैतालतिर गर्ौर प्रचार गर्नुपऱ्यो पन्जाब पुग्न पर्ने होला त्यो हिसाबले चाहिँ गर्नुपर्नेमा अहिलेसम्म भातेर थियो र अब मैले नयाँ तरिका के ल्याएको छु भने हाम्रो प्रदेशले चाहिँ प्रदेशका जुन तपाईँको यो प्रदेश सरकारसँग त्यहाँको चाहिँ व्यवसायीहरूसँग मिलेर कुन ठाउँमा कसरी प्रचार गर्ने र के कुरा देखाउने त्यो प्रदेशको त्यसका चाहिने अब मैले काठमाडौँबाट एउटालाई ल लजानुहोस् तपाईँ यो भिडियो बनाइदिनुहोस् भन्ने हुँदैन त्यहीकोले के देखाउँदाखेरि बिक्छ भन्ने त उनीहरूलाई बढी थाहा छ नि त यहाँनिर एउटा भिडियोको नाममा भिडियो नबनाइयोस् कि रियल त्यो प्रदेशलाई देखाउने हाई क्वालिटी रिजोल्युसनको भयो भने देखाउनु नि मजा हुन्छ हेर्नेलाई नि आकर्षक हुन्छ र हामीले त्यहाँ त्यो खालको अलिकति इम्पावर गर्न सक्यो भने प्रत्येक प्रदेशको सम्भावना मैले देखिहाल्छु कहीँ जानै पर्दैन हामी किन अमेरिकन र जापानिज खोज्न हिँड्नु पऱ्यो भने इन्डिया र चाइनाको पपुलेसन इन्डियाको तिस कड पपुलेसन हामी यहाँसँग जोडिएको छ हामी जब तिन कड भएको पपुलेसनको त्यसको थोरै आउँछ मात्र चुट्यायो नि दस लाख नै हाम्रो दस बार लाख नै हुन चाहिँ भ्रमण वर्ष दशक नै मनाउने भनेर सरकारले खालको घोषणा गरिसकेको छ एक्काइसलाई त आन्तरिक पर्यटन वर्ष भनेर नै भनिएको छ अब यो यसलाई चाहिँ कसरी अगाडि बढ्ला यो आन्तरिक पर्यटन वर्ष दुई हजार एक्काइस कसरी सफल होला एक किसिमले तपाईँहरूले आन्तरिक पर्यटन प्रवर्धन भनेर चाहिँ एउटा प्रदेश कमिटीहरू पनि तपाईँले गठन भएको गरिसक्नुहोस् यसको काम के हुन्छ कसरी अगाडि बढ्छ हो यही मैले भने यो एक त प्रदेशमा सन्तुलन होस् त्यहाँका के के छन् सम्भावना त्यो चाहिँ रियल सम्भावना सम्भावना त सय देखिन्छन् सय हाम्रो देशले चाहिँ बनाउन सक्छ त सक्दैन नि ती मध्येका नि बेस्ट के हो जसले सबभन्दा बढी रोजगारी क्रिएट गर्न सक्छ धेरैभन्दा धेरै पर्यटकलाई आकर्षित गर्न सक्छ ती ठाउँ के हुन सक्छन् तिन तिनको सम्भावना नि उनीहरूले त्यही कमिटीले त्यो कमिटी पनि कस्तो बनाइरहेछ भने प्रत्येक जिल्लाको रिप्रेजेन्टेटिभ त्यहाँ पठाइएको छ जुन आफैमा पर्यटन व्यवसायी हो प्रदेश सरकारले पनि त्यसलाई चाहिँ मान्यता दिएको छ र पर्यटन बोर्डको स्टाफले त्यहाँ चाहिँ यसको सदस्य सचिव बसेर काम गर्ने व्यवस्था गरेको छौँ भने यो हिसाबले काम गर्दाखेरि त्यो प्रदेशका लिस्टअप गर्ने तँमा त्यहाँ यो मेजर प्रोडक्ट एमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा यो बेच्न सकिन्छ भन्ने त्यहाँ आइडेन्टिफाई गरेको थियो त्यसका वरिपरि अन्य साना साना गतिविधिहरू पनि प्रमोट गरेपछि के हुने भयो त्यो डेस्टिनेसन एज अ होल प्रमोट त्यहाँ मान्छेको स्टे लम्ब्याउन सकिने भयो खर्च गर्ने वातावरण बनाउन सकिने भयो त्यो हिसाबले धेरैमा होइन सात प्रदेशमा सातवटा पहिला आइडेन्टिफाई गरौँ मेजर त्यसमा चाहिँ केही हामीले गर्न सकिन्न ल सरकारबाट चाहिँ फाइभ स्टार होटलहरू त बनाइदिनु कुरो पनि आएन एटलिस्ट ल्यान्ड पुलिङ गरेर बाटो बिजुली पानी त पुर्याइदिउँ त्यो भइसक्यो भने बिजुली बाटो बत्ती सबै भइसकेर सर्लक लाएर ल्यान्ड पुलिङ गरेर ठुल्ठुलो प्लटहरू बनाएर छोडिदिऊँ भने जसको जग्गा मेरै जग्गा भनी ल्यान्ड पुलिङमा जति गयो तर मैले बिजुली बाट बत्ती पाएँ भोलि एउटा प्राइभेट सेक्टरको कुनै पैसा भएकोले आएर त्यो जग्गा किनेर त्यहाँ आफ्नो इन्फ्रास्ट्रक्चर डेभलप गर्न सक्ने भयो र यो फेरि छुट्ट्याएको त्यसलाई काटेर सेना टुक्रा बनाउन नदिने हिसाबले लैयो भने भ्यूदेखि नै पाठ जस्तो तपाईँ हिल ही स्टेसनमा गएर देखिने के हुन्छ दुइटा हुन्छ कि तपाईँ हिमाल देख्नुहुन्छ कि तराई देख्नुहुन्छ दुवैतिरको भ्यूदेखि नै पाठ सबै होटल व्यवसायी जान सक्ने सार्वजनिक जग्गा बनाइदिने अन्य ठाउँहरू सबैका होटलहरू बनाउन सकियो हो भने सबै त्यो ठाउँमा इन्जोय नै गर्छन् होइन सबै खालको एक्टिभिटीहरू बढाउन सकिन्छ सबभन्दा सेफ भएको ठाउँहरूलाई चाहिँ चिल्ड्रेन पार्कको रूपमा त्यहाँ डेभलप गर्न सकियो र त्यहाँ यति धेरै छ तर के हुने भयो हामी आज प्लान नगरिकन छोडिदिने भोलि हेपाजाट ग्रोथ बस्यो अनि मूल्य पनि ऊ त्यो ल्यान्ड पुलिङ पनि समस्या हुने कोहीले घर छोड्न नमान्ने अनि जबरजस्ती भत्काम्नुपर्ने अनि भोलि त्यो आज एटलिस्ट प्रदेश प्रदेशमा सरकार बनाएको छ प्रदेश सरकार स्थानीय सरकार र सङ्घ सबै मिलेर चाहिँ भिजन क्लियर गर्न सकियो भने त त्यो भिजन अनुसारले ल्यान्ड पुलिङ त आज सम्भव छ नि त र भोलि बाटो देखाउने भनेको यही हो यहाँ आइतर महुम अथवा त्यहाँ मन्त्रीज्यू हुनुहोला जो हुनुहोला हामीले गर्न सक्ने पोलिसी लेभलमा बसेर गर्ने के हो भने अलि माथिबाट हेरेर तपाईँको यसो गर्नुपर्छ भन्ने कुरोमा हामी एक ढिक्का हुनसक्यौँ भने भोलि त समय लाग्छ विकास आजका भोलि भोलिभन्दा फ्याट भइहाल्छ भनिदिनु म तर भिजनै कहिले राखेँ नि त कहिले पनि हुँदैन नि त

उद्देश्य के थियो भने यहाँ पनि हामीसँग अहिले कोभिडले गर्दा धेरै काम नभएको होइन र प्रदेशमा चाहिँ आवश्यक पनि रहेको समन्वय गर्ने यहाँबाट काठमाडौँबाट फोनबाट समन्वय गरेर नपुग्ने त्यहाँ पनि कुनै पोलिसी खालका मिटिङमा हाम्रो पनि स्टाफ भइदियो भने हामीसँग कम्युनिकेसन सजिलो हुने र हाम्रो स्टाफहरू जे जे भएन एउटा म्यानेजर जुन पठाइएको छ सबभन्दा थोरै अनुभव पनि पन्ध्र वर्ष अनुभव भएको मान्छेहरू छन् उनीहरूबाट चाहिँ त्यहाँ इनपुट पनि राम्रो जान सक्ने आजको प्रदेश सरकारमा भएको प्रायः जसो पर्यटन हेर्ने भनेको वनबाट गएका सहसचिव सजिवहरू हुनुहुन्छ उहाँहरूलाई पनि फेरि पर्यटन ठ्याक्कै थाहा छैन होइन उहाँहरू दे आर भेरी गुड इन फरेस्ट्री पार्टमा तर पर्यटनको पार्टमा त त्यति नभएकोले हाम्रो पर्यटनको अलि नलेज भएको गइज्दाखेरि त्यो एउटा चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली जुन पर्यटनको विकास हो जुन गर्नुपर्छ नेपालले त्यो बनाउन झन् सहज हुने दुईवटा भ्यूहरू राखेर भन्ने हिसाबले पनि यसलाई सहज पुग्थ्यो भने नै नयाँ कर्मचारी भर्ना भर्ना गर्ने हाम्रो कुनै उद्देश्य छैन भोलि फेरि अन्तर्राष्ट्रिय जगत पहिला जस्तो खुलेको अवस्थामा भोलिका दिनमा व्यवस्था भयो कि एक सय साठीजना राख्न मिल्ने भन्ने हो एक सय साठीजना राख्न मिल्ने जम्मा साठीजना कर्मचारीले मैले चलाइरहेछु यहाँ अहिले कर्मचारी आवश्यक नभएकोले नै मैले धेरैलाई निकालेको पनि हो त्यही भएर यस्तो छ आवश्यकता भयो त राख्नुपर्छ होइन सबै कुरा एउटैले गर्यो भने त्यसको रिजल्ट राम्रो आउँदैन तर अहिले म हामीलाई तत्कालै कुनै कर्मचारीको आवश्यकता छैन त्यही भएर हामीले हाम्रै यहीँ भएका कर्मचारीहरूलाई पठाएर गरिरहेको छौँ यसमा कुनै भर्ना गर्ने त्यस्तो एटलिस्ट मेरो पालामा त्यस्ता उद्देश्यहरू चर्चा निकै चर्चामा भएको धेरैभन्दा धेरै पर्यटन मजदुरहरूलाई चाहिँ रोजगार दिन सकिन्थ्यो भनिराखिएको छ तर त्यो विवाद चाहिँ के कारणले भइरहेको छ यो बोर्ड मार्फत अथवा मन्त्रालय मार्फत कसको मार्फतमा हो किन यसरी विवाद आइरहेको छ यो के हो यसको यो यस्तो छ ग्रेट हिमालयन ट्रेल भनेर दुइटा छ एउटा चाहिँ हाम्रो हायर ग्रेट हिमालयन ट्रेल भन्ने पूर्वदेखि पश्चिम जोडिया छ अनि एउटा चाहिँ अलि लोअर भनेर दुइटा चाहिँ बनाइएको रहेछ चाह। यो अलि अलिअगाडिदेखि नै एउटा ल्याएको कन्सेप्ट यसमा चाहिँ अलि हाई एल्टिच्युडमा एडभेन्चरस एक्टिभिटी गर्नेहरू हिँडुन् भन्ने हिसाबले बनाइएको हो यसमा पर्ने भनेको खास भनेको के छ भने त्यहाँ कुनै बस्तीहरू छैनन् त्यही भएर जति हुन्छ त्यो चाहिँ एक प्रकारले तपाईँको ट्रेकिङ ट्रेल हो के अरे क्याम्पिङ ट्र्याक हो क्याम्पिङ गरेर जाँदा खानाहरू सबै बोकेर जा जानुपर्ने र फुड सप्लाईहरू ठाउँ ठाउँबाट हुनुपर्छ होइन त्यो बनाउनु पर्ने के थियो भने बिचमा चाहिने हामीलाई टोयलेट कतिवटा हो चाहिने टोयलेटहरू बनाउने अथवा पोट्र हाउसहरू किन पोट्रहरूसँग राम्रो हुँदाखेरि कहिले काहीँ त्यो ओडारमा सुत्नुपर्छ हिउँ परे पर हुन्छ ज्यानको जोखिम हुन्छ त्यस्तो बेलामा यहाँ पुगेपछि यो छ भने साइनेजहरू राख्ने कामहरू पेसखेरि हुनुपर्नेमा यसमा मेजर हुनुपर्ने तिन खोला तर्नु छ भने पुल हालिदिनु पऱ्यो होइन सधैँ फेरि पुलहरू बगाम्ने हुनाले पुल अलि बलिया कस्तो भने पक्की पुल भन्यो होइन एटलिस्ट फलमको हाले पनि भयो नभयो भने अब इन्भाइरोमेन्टले त्यहीको काठहरू प्रशस्त छ भने काठहरू कोही एउटा बनाउन सकिन्थ्यो त्यसको ते। चाहिँ एउटा व्यवस्था गर्नुपर्थ्यो दोस्रो चाहिँ खोला तरिसकेपछि तपाईँलाई हो वासस्थानको आवश्यकता वासस्थान दिनुपर्थ्यो कहीँ कहीँ पहिरो सैरो गएर बाटो नबनेकोमा कहीँ कहीँ श्रेणी चिन्नुपर्ने त्यस्तो त्यस्तो भागहरूमा ध्यान दिनुपर्ने हिसाबले चाहिँ पक्कै पनि यसको यो अवधारणा त राम्रो हो तर अब कसरी भएको छ के भएको छ भन्नेमा हामी पनि त्यसमा चाहिँ संलग्न छैनौँ यो हामी के भने कन्स्ट्रक्सनभन्दा पनि एडभाइज गर्ने पार्टमा हो मलाई तर यो मन्त्रालयमा यसको बजेट छुट्याइँदाखेरिमा सोधिएको थियो र मैले चाहिँ हामीले तिनवटा कुरामा फोकस गर्नुपर्छ टोइलेट पोटरहरूलाई सेल्टर अथवा जो कोहीलाई पनि वाइ अन्डिपोर्टर भनौँ न माउन्टेनमा काम भन्ने सबैको लागि एउटा सेल्टरको व्यवस्था हुनुपर्छ र ठाउँ ठाउँमा आवश्यक परेको ठाउँमा पुल हालिदिनुपर्छ किन पुलै तर्न नसकेर तपाईँ एक दुई घन्टा नै अनावश्यक हिँड्नुपर्ने हुन्छ त्यो भएर आवश्यकता अनुसारले पुलहरू बनाउनुपर्छ भन्ने थियो त्यहीमा काम हुँदैछ तर यो विभागबाट हुन्छ विभागले गरि नै रह्यो होला तर त्यसमा बारम्बार पत्र पत्रिकामा आउँदाखेरि यहाँ अब के हो त्यो मलाई नि थाहा भएन अब उहाँहरूलाई सोध्नु होला उहाँले भन्नु होला नि अब जस्तो तपाईँहरूले एउटा काम कतिमा गरिराख्नु भएको छ बोर्डले एउटा तरिकाले एउटा निजीसाईको तर्फबाट तपाईँले आवाज उठाइराख्नु भएको छ यता गभर्मेन्टले चाहिँ अब यस्तो हुँदो रहेछ अब मैले यसो म आइसकेपछि अब सबभन्दा अघि मैले भने सबभन्दा पुरानो सहसचिव हुनुहुन्छ साढे तिन चार महिना भयो बल्ल उहाँको उहाँ भएको अरू सबैको सरुवा भएको छ अलिक फेरि सरकारी कर्मचारी धर्फमा अलिक छिटो छिटो सरुवा नि हुँदो रहेछ मैले त्यो देखेँ होइन हुन त म आएपछि उहाँहरूको पहिलेदेखि हुनुहुन्थ्यो र सर हुनुपर्ने थियो कि अब एउटा रि सजिव रिटायर हुनुभयो नयाँ आम्ने अब सामान्य प्रक्रियामै भयो अब तर एउटा रहेछ के भने एटलिस्ट कुनै पनि मन्त्रालयमा सरकारी कर्मचारीहरू पाँच वर्ष खप्टिएर बसिदिने हो भने एउटा आएर पाँच वर्ष पुग्यो साढे दुई वर्ष पुग्दा अरू आधा चाहिँ ट्रान्सफर भएर आइदिएर साढे दुई साढे दुई वर्ष ओभरल्याप भयो भने के हुन्छ भने यो मन्त्रालयले के उद्देश्य लिएर के काम गरिरहेको छ कसरी जानुपर्छ एउटा दुईवटा बजेट बनाउँदा ओभरल्याप हुँदै जाँदाखेरि त्यो कुरो एउटा इन्स्टिट्युसनल मेमोरी भन्छ नि त्यो हुन्थ्यो हाम्रोमा तँ चाहिँ छैन त्यो त मलाई कहिले काहीँ कस्तो लाग्यो भने यो हामी कुन दिशा जाने भन्ने त यो त क्लियर नहुनको कारणले एउटा त्यो पनि देखेँ कि कमजोरी राजनीतिक व्यवस्था हामी यो उसमा चाहिँ अब परिवर्तन भइरहेको छ मन्जुर नै आउनु भएको छ अब के हुने भने मन्जुरले बुझ्दा बुझ्दै अब एक प्रकारले चुनावकै म्यान्डेटमै आउनु भएको छ होइन अगाडि आउनु भएको छ भनेपछि पाँच छ महिनामा उहाँ बुझेर अब हाँक्न सक्छु भन्ने जुन बेला हुनुहुन्छ ठ्याक्क उहाँ पनि अब फेरि अर्को मन्त्रालयमा सर्नुहुँदाखेरि अनि फेरि के भयो फेरि न्याय त कुरो यहीँ कबाट सुरु गर्नु पऱ्यो यो बेलामा मलाई के लाग्यो भने यस्तोमा हामीसँग एउटा मास्टर पोलिसी एउटा क्या कोही पनि मन्त्र मन्त्रीज्यू आउँदाखेरिमा मेरो काम भोलि बिहानबाटै यो हो यो उद्देश्य यो थियो पहिलाको मन्त्रीले यहाँ पुर्याउनु भएको रहेछ यहाँसम्ममा कमी कमजोरी केही छन् भने एक दुई दिन लाएर त्यो चेक गर्ने अब म यसरी यो चिज एचिभ गर्न यसरी जान्छु भन्ने उहाँले भन्न पाइयो तर टार्गेट त एउटै हुनुपऱ्यो क्या दुइटैको अथवा दुइटै तिनवटै दसवटै जतिवटा मन्ज्यू फे, फेरिनु होला अथवा सजिउ आउँदाखेरि पनि क्लियर हुनु पऱ्यो मैले संस्कृति यहाँ पुर्याउने हो मेरो पशुपति विकास यसरी गर्ने हो यति गरेर भ्याचु यसो गर्ने हो मैले लुम्बिनीलाई यसो गर्ने हो भने प्रत्येक जुन पर्यटनसँग सम्बन्ध जे जति पनि डेस्टिनेसन छन् तिनको बारेमा नि एउटा क्लियरिटी हुनुपऱ्यो आम्म प्रोडक्ट कस्तो त्यो पनि क्लियरिटी हुनुपऱ्यो पोलिसी लेभलमा हामीमा यो कमजोरी छ डिफाइन गरेर त बस्नु पऱ्यो नि आजै म भन्छु जङ्गलमा हात्तीमाथि चढेर जङ्गल घुम्न हुन्न एउटा थियो भयो अर्कोले होइन होइन कहाँ त्यस्तो कुरा अरे हात्ती त सेन्चु के अरे चढ्नलाई नै हो नि अरूले जे गरे त्यो हुन्छ कहिले सेन्चुरी यहाँ राख्यो भन्छ कसैले हात्ती चढेर जानुपर्छ भन्छन् अब मान्छेको आफ्नो भ्यू नेपालको एउटा भ्यू बनाउनु पऱ्यो नि त होइन कहिले भन्छ हन्टिङ आँखेटहरू खोल्न हुँदैन कसैले भन्छ गर्नुहुन्छ के हो त हामी पहिला क्लियर हुँ एउटा काम गर्दा दुईवटा मन्त्रालयले दुईवटा भिजन लिएर हुन्न जुन जुन चिजमा दुई तिनवटा मन्त्रालयको संलग्न हुन्छ उनीहरू बसेर ल यो कुरो फाइनल भने त के पास गरेर त्यो केमा हाल्नुपर्ने ए नै हाल्नुपर्ने हाले चाहिँ त्यो क्लियर गरिदिनु पऱ्यो क्या त्यो भने काम गर्न सहज मैले अरू केही होइन म यहाँ पर्यटन बोर्डकोमा तल टिम्स इस्यु गर्छु ट्रेकिङ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम मेरो साइडमा अर्को एकेपको अफिस छ एकेपले पनि अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्टको चाहिँ पर्मिट इस्यु गर्ने चलन छ र कुनै व्यक्ति अन्नपूर्णको एरिया पनि हो टिम्स पनि लिनु पऱ्यो र त्यो संरक्षित क्षेत्र हो, हो अथवा कन्जर्भेसन एरिया भने त तपाईँको रिस्ट्रिक्टेड एरिया भन्छौँ नि त्यो हो भने ऊ इमिग्रेसनमा जानुपर्थ्यो भनेपछि एउटा ठाउँमा जान तिनवटा पर्मिट आवश्यक साझा ल इमिग्रेसन त टाढा हामी दुइटाको पनि एउटा ठाउँबाट एउटा भोक्तरबाट पैसा उठाएर बाँडेँ हुन्थ्यो नि त त्यही पनि बनाउन सकिनँ मैले यो समन्वय गर्न मैले एउटा चाहिँ धेरै प्रयास गरेँ रिपोर्ट बनाएँ कसरी कसैलाई विश्वासै छैन होइन वनको छ पैसा कति उठाएर चाहिँ पर्यटन बोर्डले राख्न खोजे है भन्ने गृहको होइन हाम्रो चलिराखेको छ भन्ने ए बाबा संसार कहाँ कहाँ पुग्यो वान डोर पोलिसी बनाऊ आएको पर्यटकलाई त कमसेकम एटलिस्ट नेपालमा एउटा पैसातिर चाहिँ सबै पुग्छ भन्ने होस् मेसेज दिउँ भन्यो त्यही एउटा एउटै छानामुनि बसेका दुइटा अफिसको बिचमा कोर्डिनेट गर्न मलाई यहाँ गाह्रो छ सँगै ल्याएन भने हामी मैले मैले पनि भनेको कस्तो भने म म भन्नु न कुनै मन्त्रीजी हुनुहुन्छ कुनै सचिव हुनुहुन्छ त्यो मन्त्रालय उहाँ उहाँहरूको आफ्नो होइन नि त यो त उहाँ बसुन्जेल देश सेवा गर्न बस्यो आऊ सो म गिरियामा बस्यो होइन गिरिया जस्तो म मेरो घरै लाने गिरिया त होइन नि देशलाई राम्रो हुने कुरामा अर्को मन्त्रालयसँग समन्वय गर्ने कुरामा सहज रूपमा समन्वय गरेर कामहरू भइहाल्यो नि त होइन त्यो समस्या चाहिँ देखिहाल्छ कि यो चाहिँ मलाई लाग्छ चा, देशको विकासलाई चाहिँ साह्रै नै गाह्रो भएको जस्तो यो मन्त्रालयतिरै यो छ मन्त्रालय मन्त्रालयभित्र हाम्रै पर्यटन क्षेत्रमा चाहिँ पर्यटन मन्त्रालय पर, पर्यटन बोर्ड विभाग कतिको समन्वय हुन्छ अनि निजी क्षेत्र यस्तो हेर्नुहोस् प्रत्यक्ष आफ्ना कमजोरी त हुन्छन् अब हामी एउटा पर्यटन बोर्डको काम फेरि प्राइभेट सेक्टरका कुरा सरकारसँग लिएर जानुपर्ने हुनाले पनि एउटा प्रकारले हामी अलि फरक खालको संस्था हेर्नुहोस् होइन हामी जे भने पनि तर के भने गभर्मेन्टको एनटिटीसँग गभर्मेन्टबाट हुँदा हामीले समस्या राख्ने समाधान दिने कामहरू धेरै उहाँहरूसँग छ तर पनि गलत कुरा छ भने छलफल चाहिँ राम्रो भएको छ अहिलेको हाम्रो अब सिनियर म्यानेजमेन्ट टिम जस्तो रेगुलर छ होइन ती मिटिङहरूमा हामीले समस्या के छन् बजारका देखाइन्छ होइन अब हिजै छापा छापाबारीका कुराहरू छन् दखल कुराहरू छन् तपाईँको बजारमा आएका यी कुराहरूलाई चाहिँ हामी बारम्बार राख्छौँ र विभागसँग चाहिँ सहकार्य हुन्छ चा। तर कतिपय काम हामीले गरिराखेका हुन्छौँ कतिपय उहाँहरूले आफ्नै नेचरका काम उहाँले गर्नुहुन्छ त्यसमा हस्योप गर्ने कुरा होइन जस्तो केही बनाइदिन्छन् यसो गर्दा राम्रो हो भन्ने खालको सजेसन दिने कामहरू चाहिँ हुन्छ तर अब भनौँ न मेरो भनाइ यतिले पुग्दैन म त स्थानीय प्रदेश र सङ्घ सबैका चाहिँ एकै ठाउँमा एकै यो चिज भनेर एउटा अन्तर्क्रिया गरेर एक नम्बरसँग बसेर कुरा सुनलाई भन्दाखेरि रियलमा पहिला उहाँले वर्कआउट गरेर यो एक नम्बर यो दुई नम्बर यो तिन नम्बरमा गरियो भने राम्रो हुन्छ भन्ने आयो भने विभाग र हामी बसेर त्योमा चाहिँ अझ थप सहयोग पुर्याएर चाहिँ राम्रो प्रडक्टको विकासमा चाहिँ जान सकिन्छ चा, त्यो भने त्यो एरिया साँच्चै नै एउटा गन्तव्य बन्छ होइन बनाउन मात्रै खाँचो हो नि बनायो त जानै जाँदो रहेछ नि त शिवको मूर्ति बनाएपछि तपाईँको साँखु पहिला कोही जान्थ्यो शिवको मूर्ति एउटा उभ्ने बित्तिकै अहिलेको फ्लो हेर्नुहोस् होइन हामीसँग नभएर हो वुपिन ल्यान्ड भन्ने नहुँदा कोही जान्थ्यो त्यो चोबारको तल डाँडामा होइन आज त्यहाँ जाँदा त तपाईँको समरमा खुट्टा राख्ने ठाउँ हुँदैन होइन बनाउनुहोस् मात्रै सेतो गुम्बा नबनाउँदै पोखराको पारीको त गुम्बा नहुँदाखेरि पिसिस्तोबा नहुँदा कोही गएको थियो त्यहाँ हिजो माउन्टेन म्युजियम अहिले त्यहाँ लाइन हुन्छ भनेर के रहेछ भने सबभन्दा ठुलो कुरा के चिज बेच्ने त देखाऊने हिजो लेक मात्रै थियो फे अनि डेभिड फल थियो र उता चमेरो गुफा भनिन्थ्यो होइन स्लोली के भने नयाँ नयाँ प्रडक्ट आए अब अस्ति म गएको त्यो माथि बनाएको रूपाकोटमा एउटा होटल रहेछ रिसोर्ट हेलिकप्टरका हेलिकप्टर गएको छ कुटनीतिक नियोगका मान्छेहरू भिड भिडभाड पुरै फुल त्यहाँ हाम्रो अधिकारीजी भेट भयो होइन अनर खुसी हुनुहुन्थ्यो उहाँ आफ्ना भिजन सुनाउँदै हुनुहुन्थ्यो भने राम्रो प्रडक्ट ल्यायो भने कोही पनि आज डुब्याएको छैन यस्तो अवस्था त खुलेर फुल ह्याप्पी साथ भएको छ भने इट्स म्याटर अफ अ प्रडक्ट म चन्द्रगिरी पुगेँ त्यस्तै सरङ्कोट रिसोर्ट बनाएर चाहिँ त्यस्तै भने प्रडक्ट राम्रो ल्याउनुहोस् भराउँछ क्या तर प्रोडक्ट सबभन्दा इम्पोर्टेन्ट हो तर प्रोडक्ट कसले ल्याइदिनु व्यक्तिले ल्याएको आउने होटेलहरू व्यक्तिले ल्याउने भए तर हेर्ने जुन तपाईँका मेन गन्तव्य हुन् ती त सरकारको दायित्व हो सरकारले बनाउनुपर्छ त्यसमा चाहिँ सरकारको नि तिनवटा तहका सरकारहरू तिनतिर फर्केर हुन्न एकैतिर फर्केर सँगै मिलेरै काम गर्नुपर्छ क्या त्यो चाहिँमा गर्न सकियो भने नेपाल त फ्युचर त मैले धेरै त्यही भएर फेरि रिपिट गरेँ अरू फोकसै नगरौँ सात प्रदेशमा तराईलाई छोडिदिउँ हिल स्टेसन तराईमा एउटा सम्भव भएन दुई नम्बर बाहेक त्यहाँ चाहिँ जनकपुर धामको ठुलो एउटा बनाउने माथि अन्य छवटा प्रदेशमा चाहिँ हिल स्टेसनको रूपमा मजाले विकास गर्न सकियो भने इन्डियन पर्यटकले मात्रै आज तपाईँको दार्जिलिङभरि भराउ सिमलाभरि भराउ मसुरी भरि बराउ नैनितालभरि भराउ जम्मून कश्मीरमा यस्तो आतंक हुँदाखेरि कश्मीरभरि बराउ तर नेपाल खाली हुन्छ हुनै सक्दैन ती सबै के प्लेनले उडेर गएनन् त ती सबै डेस्टिनेसनमा सबै बसैमा गाडीमै चढेका गा छन् यति हो पर्यटकलाई आम्दाखेरि सहज गर्न पऱ्यो इन्डियन भनेर जथाभावी शब्द प्रयोग गरेर पिट्नु भएन राति छापाने दुःख दिनु भएन पाहुना पाहुना हुन् उन, काला हुन् कि सेता हुन् सब पाहुना त पाउने हुन् भन्नु पऱ्यो नि त्यो अनुसारले व्यवहार गर्न हामीले नि जान्नु पऱ्यो त्यो अनुसार गरियो भने नेपालमा पर्यटक पर्यटकीय गन्तव्य हो हाम्रो मेजर इन्डस्ट्री भनिएको हो हो पनि र तर हुनलाई अलिकति तपाईँ हामी आफैलाई सुधारेर काम गर्नुपर्ने छ राज्यकालीन सेवामा जुन चाहिँ छापा हान्ने दुःख दिने व्यवसायहरूलाई दुःख दिने भन्ने कुरामा या थपेर मात्र हिजोको घटना मात्र दुईवटा चाहिँ छापा हानेर चाहिँ गिरफ्तार गरिएको भन्ने कुरामा छापा हान्नुपर्ने आवश्यकता छ छैन म म एउटा अचम्मन भएको एउटा कुरा के भने यो वर्दी लगाइसकेपछि वर्दीको दम्ब चाहिँ देखाउनु हुँदैन दे भन्छु म होइन ठिक छ गलत काम भएको छ अपराध भएको छ भन्ने हो तर यो नौ दस महिनादेखि पर्यटन व्यवसाय कम्प्लिटली सुकेर बसेका छन् एक रुपियाँको अनुहार देखेका छैन सरकारले भनेका घोषणाहरूका कुनै न एक रुपियाँ दिएछ अब उनीहरूको अस्तित्व सञ्चालन गर्न दिएपछि उहाँहरूले सञ्चालन गर्दाखेरि फेरि छापा हाने के देखाउन खोजेको बि को एउटा अमेरिकन एम्बेसीसँग सम्बन्धित विदेशी एकजनाले अब मा, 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 मसाज लिँदा लिँदै आएर चाहिँ त्यहाँ चाहिँ तपाईँको थेरापिस्टलाई नै समातेर टर्चर गरिदिन्छ होइन त्यस्तै ते अर्कोमा पनि छापा हालियो भन्ने आयो यसले म्यासेज त पोजिटिभ दिएन नि कता न आन्तरिक पर्यटन परिवर्तन गरेर त्यही पनि यो इन्डस्ट्रीलाई डुब्नबाट जोगाउन सकिन्छ है भने पर्यटन व्यवसाय आफै काम गरिरहेका छन् त्यसबाट नि फेरि छापा हान्यो नि मलाई मलाई छापा किन किन्छ भने क्या कि त यो धर्मको देश हो धर्म गर्म गरौँ कर भने चाहिँ पुरै मन्दिरै मन्दिर र सबै बिहानबाट बेलुका माला जप रात्रिकाले पनि पर्यटन पनि पर गर्नुपर्ने अरे खोल्नुपर्ने पर्ने पर अरे अब अनि त्यो पछि घर छापा हान्ने फेरि देखाउने यो चाहिँ भएन क्या एमा पनि पोलिसी उमा चाहिँ क्लियर हुनुपर्छ भने फेरि त्यहाँ अपराध होस् नचाहिने गतिविधि होस् भने होइन तर मर्यादामा रहेर गरिएका कामहरूलाई त गर्न दिनु पऱ्यो नि र किन वर्दीमा छापा हान्ने होइन छापा हान्नु पऱ्यो भने नि त पर्यटन प्रहरी छन् उहाँहरूलाई सिभिल ड्रेसमा गएर के हो तपाईँका यस्तो बुझियो भने आयो हुन्छ के छ भने यो तपाईँको चाहिँ बर्दी लगाएर मान्छे पसेर बेलुका अस्ति हेटवडामा आठ बजे प्रहरी पसेर चाहिँ रेस्टुरेन्ट खाली गराएछन् होइन यो खालको गतिविधि कम्प्लिटली गलत म सातै प्रदेशमा पश्चिमदेखि पूर्व जाँदाखेरि प्रत्येक प्रदेशका प्राइभेट सेक्टरका साथीहरूको सबैभन्दा ठुलो गुनासो इन्डियाबाट आएका पर्यटकलाई दिदी भाइ हिँडिया छन् भने पनि को हो यो किन लिएर आइस को हो यो भनिया छन् होइन र यति टर्चर भइसक्यो कि उनीहरू गएर चाहिँ के मेसेज दिन्छ भन्ने कुरा हो क्या होला त्योमा भने हन्ड्रेड पर्सेन्ट सबै राम्रो नराम्रो भने त कन्ट्रोल गरे भयो नि त हाम्रो नराम्रो के हो त भन्ने कुरो पर्यटकीय गन्तव्य होइन पर्यटकीय गन्तव्य हो पर्यटकीय गन्तव्यमा मान्छे बेलुका चाहिँ ठमेलमा पक्कै पनि भजन गर्न जाने होइन कोही डान्स हेर्न जाला कोही बारमा जाला होइन एन्टरटेन्मेन्ट एक्टिभिटीलाई गएकोलाई त लेट देम इन्जोय नि होइन छाडा पो हुन दिनु भएन त एउटा नियन्त्रणभित्र तपाईँले दिने सर्भिस तोकेर काम गरिरहेको होला त त्यसलाई त त्यो मापदण्ड पुरा गरेर काम गरिरहेकोमा त डिस्टर्ब गरिदिनु त भएन होर् त्यो हिसाबले अगाडि बढाउनु पऱ्यो भन्ने कुरा हो त्योमा हिजो गरेको सरासर गल्ती हो मैले यो कुरो बिहान मन्त्रालयमा पनि जानकारी गराएको छु हाम्रो मान्य मञ्यूलाई पनि सजिलोलाई जानकारी गराएको छु र मैले तुरन्तै तिनीहरूलाई छोड्ने र आइन्दा यो पर्यटन व्यवसाय यस्तो डुबेर माथि आफै उठ्न खोजेको बेलामा पुनः यस्तो छापा हानेर यस्तो चाहिँ काम गरियो भने मलाई लाग्छ ठुलो सङ्घर्ष हुन्छ यहाँ त्यो चाहिँ काम गर्न दिनु हुँदैन एक त सरकारले नदिने आफ्नो आफूले भने असुविधा दिन नसक्ने अनि त्यहाँबाट पर्यटन व्यवसाय आफै काम गर्दा नि बिचरा गरे पनि खान नदिने अनि छापा हाने त्रसित बनाउने र अब यो चाहिँ वातावरण भयो भने पर्यटन व्यवसाय पनि हामी पर्यटन म यहाँ पर्यटन बोर्डबाट म पनि त्यसको विरुद्धै लाग्छु यो चाहिँ गर्नै हुँदैन यसमा चाहिँ अब सुरक्षा निकायका साथीहरूका आफ्ना बाध्यता होलान् कसकोमा तर चाहिँ यस्ता गतिविधि गर्नुभन्दा अगाडि यो अब आज नेपाल कुन अवस्थामा छ पर्यटन व्यवसाय कुन अवस्थामा छ यस्तो गतिविधिले यसमा कस्तो खालको असर पार्छ भन्ने कुरा ध्यानमा राखेर का मात्रै काम अगाडि बढाउनु पर्छ त्यही भन्न चाहन्छु अब यो हामी नौ दस महिना त्यति गुजार्यो जुन कोभिडको कारणले अब हामी का फेरि सुरुवात गर्दैछौँ अबको हाम्रो पुनस्थापना पर्यटन क्षेत्रको पुनस्थापना चाहिँ हामी कसरी गर्छौँ के के कुराहरू आवश्यक पर्छ हामी कसरी अगाडि बढ्ने हो मोडालिटी के के हाम्रो कसरी अगाडि बढ्ने भन्ने कुरा होइन यसमा अब हामी यसमा क्लियर के छौँ भने जति नै हामीले राम्रो र ओपन भन्ने पनि ओपन गरेको नि समय भयो नि अक्टोबरबाटै गरेर गरेर लिएर आएका हौँ अब ओपन गर्दै गर्दै सबै व्यवसायहरूलाई ओपन गरिसक्यो विदेशी पर्यटकको आगमन साँच्चै नै थोरै हुनेवाला छ अथवा हामी त्यतातिर धेरै आश गर्नु सकिने अवस्था छैन खोलेर राख्नु पोजिटिभ मेसेज दिने एउटा कुरा भयो तर दोस्रो लहरको कुरा छ फेरि कोभिडको होइन र आजको दिनमा मेन मैले देखेको हामीले आन्तरिक पर्यटनलाई नै प्रवर्तन गर्ने हो हिजो नेपाल छोडेर नेपालबाट बाहिर घुम्न जानेको सङ्ख्या पनि आठ दस लाख थियो अझ डाटाले बाह्र लाख देखाउँछ त्यसमा तिन चार लाख सरकारी कर्मचारी युएन मिसनमा जाने साथीहरू भए पनि अन्य त हुन् नि आज उनीहरू नै घुम्न निक्लिदियो भने नेपालको पर्यटन व्यवसाय त धानिन्छ एक एक प्रकारले ठुला होटेलहरू धान्न गाह्रो हुन्छ भनेको मेरिजेट रेगुलर रूपमा नि एक दिन पनि नखोरिकन भन्दा पक्कै पनि घाटा होला तर पनि उहाँहरू एक प्रकारले केही हदसम्म चल्ने राख्नु भएको छ यो दसैँ यता आएर म जतिवटा हिल अलि हिलहरूमा भएका होटलमा पुगेका छु ती सबै भरिभराउने देखेको छु पोखराले पनि एउटा पोजिटिभ सन्देश दिएको छ अस्तिको स्ट्रिट फेस्टिभलले तर मन लाग्छ यो वर्ष हामी आन्तरिक पर्यटन प्रवर्धनमै जाने हो तँ भने हामी हामी कुन अवस्थामा छौँ भन्ने कुरा नि हो र मान्छे आजित भाषा छ घर बसेर घुम्न निस्किन्छन् नै एउटा त्यो सरकारले पनि अब अलिकति सरकारी कर्मचारीहरूलाई जुन ड्रेसको भत्ताहरू दिएको थियो त्यसमा केही अझ एडिसनल पैसा दिएर अनिवार्य घुम्न जान बनाउन सकियो भने जस्तो दसैँको एउटा एक महिनाको एक्स्ट्रा पैसा पाइन्छ त्यस्तै चाहिँ तपाईँको किन यो फेरि त दसैँ पछि कोभिड भएर धेरै घुम्न निस्किएको छैन दसैँको भएर त एटलिस्ट रमाइलोमा घुम्नमा खर्च गरिदिने वातावरण बनाउन सक्यो भने व्यवसायलाई यो व्यवसायहरूलाई सहयोग पुग्छ भन्ने होइन त्यस्तै सरकारबाट पनि एक महिनाको एक्स्ट्रा तलब दिएर सकिन्छ अथवा भएन भने यो खालको इन्कम ट्याक्समा चाहिँ के छुट दिउँला भन्ने खालको पचास हजारसम्मको दिँदा नि मैले त्रिपन्न अर्ब रुपियाँ चाहिँ बजारमा फ्लो हुनसक्छ भन्ने एउटा क्यालकुलेसन गरेँ पहिला मैले अर्थ मन्त्रालय बुझाएको नि हो त्यसमा होइन यो हामीले बेसकरी नै काम गऱ्यौँ यसमा मन्त्रालय र पर्यटन बोर्डले हामी बेसकरी नै नजिकबाट यसमा काम गरेर चाहिँ दुई वर् दुई दिनको विदा दिनैपर्छ भनेर हामीले गर्यौँ यसको हामीले यो कुरा धेरै अगाडि पुगेर अन्तिम चरणमा पुगेको थियो अब अहिले फेरि मन्त्रीज्यू फेरिनु भएको छ अब मन्त्रीज्यूलाई नि यो कुरो जानकारी गराइएको छ अब यो एजेन्डा फेरि फेरि बोक्छौँ हामी र मलाई लाग्छ यो दुई दिन मात्रै विदा गराउन सकियो भने नि यो इन्डस्ट्रीमा राम्रो चलायमान हुनसक्छ त्यतातिर हामी सोच्दैछौँ हामी अगाडि बढ्छौँ त्योमा हुन्छ यो समय धन्यवाद धन्यवाद